डियर स्टुडेन्ट्स, यसभन्दा अगाडि हामीले परमुटेसन एन्ड कम्बिनेसनमा बेसिक कन्सेप्ट अफ काउन्टिङमा मल्टिप्लिकेसनको ल पढ्या थियौँ। मल्टिप्लिकेसनको लमा हामीले जुन सिक्वेन्समा कुनै च्वाइसेस हुन्छन् त्योसँग रिलेटेड प्रब्लम छ, त्योसँग रिलेटेड यदि अपरेसन पर्फर्म गर्नु छ भने हामीले के गर्नुपर्छ, तिनीहरूलाई तिनीहरूको नम्बरलाई मल्टिप्लाई गर्दै जानुपर्छ। यो रुल हिजो पढ्या थियौँ। ओके, अब यसै अनुसार यो क्वेसन नम्बर थ्री हेर्नुहोस्। क्वेसन नम्बर थ्रीमा के भन्दैछ, इन हाउ मेनी वेज क्यान अ म्यान सेन्ड थ्री अफ हिज चिल्ड्रेन टु सेभेन डिफरेन्ट कलेज। बनाउने कसरी, सबैभन्दा पहिले हामीले के गर्नु पर्यो, जे जति इन्फर्मेसन छ त्यसलाई सार्नु पर्यो। वाट आर द इन्फर्मेसन, थ्री अफ हिज चिल्ड्रेन, उसँग चिल्ड्रेन कतिवटा छ, तिनवटा लेख्ने, नम्बर अफ चिल्ड्रेन इक्वल टु थ्री। ओके, नम्बर अफ कलेजेस कतिवटा, सातवटा। अब कन्डिसन के भन्दैछ, वेन दिज चिल्ड्रेन वा थ्री चिल्ड्रेन सिम्पली लेखिदेऊ आर सेन्ट इन डिफरेन्ट कलेजेस, डिफरेन्ट कलेजेस, देन यहाँ नम्बर अफ वेज टु सेन्ड फर्स्ट चाइल्डको लागि सातवटा वे हुन्छ। यसलाई बुझ्नु पर्यो राम्ररी, कसरी बुझ्नु पर्यो, हामीसँग प्रोभाइडेड के छ, सेभेनवटा डिफरेन्ट कलेजेस, राम्ररी बुझ्नु, कलेज नम्बर वन, कलेज नम्बर टू, कलेज नम्बर थ्री, कलेज नम्बर फोर, कलेज नम्बर फाइभ, कलेज नम्बर सिक्स, कलेज नम्बर सेभेन। ओके, यसरी सेभेनवटा कलेजेस छ र यो सेभेनवटा कलेजेस अप्सन भयो, यो सेभेनवटा कलेजेसमा तिनवटा चाइल्डलाई, तिनवटा चिल्ड्रेनलाई एडमिट गराउनु छ, एडमिसन दिलाउनु छ। ओके, एबिसी, तर कन्डिसन के भन्दैछ, सेम कलेजमा दुइटालाई वा तिनटैलाई राख्न पाइँदैन। थ्री अफ हिज चिल्ड्रेन, क्वेसन हेर्ने, थ्री अफ हिज चिल्ड्रेन टु सेभेन डिफरेन्ट कलेजेस, फेरि यो नबुझ्नु कि तिनजनालाई सातवटामा कसरी पठाउने, यो सेभेनवटा अप्सन हो, जान त तिनटैमा तिनटामा जान्छ होइन, तर अप्सन यो सातवटा छ। ओके, यो तिनवटा चिल्ड्रेनलाई यदि यो सातवटा अप्सन्समध्ये कुनै तिनवटा डिफरेन्ट कलेजेसमा पठाउनु छ भने अप्सन कतिवटा हुन्छ, कतिवटा वेज हुन्छ त्यो फाइन्ड गर्नु छ। नम्बर अफ वेज फर द फर्स्ट चाइल्ड, फर्स्ट चाइल्डको लागि, जस्तो चाइल्ड एको लागि अप्सन यो सबै भयो होइन, यो सबै अप्सन भयो, कुनैमा पनि एडमिसन गराउन सक्छ, सातवटा चोइस उसको अगाडि छ यो सेभेनवटा। अब यो सातवटा मध्ये कुनै एउटामा उसले एडमिसन लिन्छ, चोइस उसँग सातवटा छ तर कुनै एउटामा एडमिसन लिन्छ, एउटामा एडमिसन लिएको हुनाले नम्बर अफ वेज टु सेन्ड द सेकेन्ड चाइल्डको लागि अब अप्सन सिक्सवटा भयो। अप्सन सिक्सवटा किन भयो बुझिरह होला, किनकि एउटामा त एडमिसन पाइहाल्यो, अब सेममा त पठाउन पाउँदैन होइन, सो अब सेकेन्ड चाइल्डको लागि बाँकी अप्सन छवटा कलेजेस बाँकी छन्, सातवटा मध्ये कुनै एउटामा भयो, जुनमा फर्स्ट चाइल्ड एडमिट भइसक्यो त्यसलाई हामीले सेकेन्ड र थर्ड चाइल्डको लागि इग्नोर गर्छौँ। सो फर द सेकेन्ड चाइल्ड नम्बर अफ वेज, नम्बर अफ चोइसेस विल बी सिक्स, त्यस्तै गरी नम्बर अफ वेज टु सेन्ड द थर्ड चाइल्डको लागि फेरि पाँचवटा, किनकि दुई एउटा चाइल्ड एउटामा गइसक्यो, दोस्रो चाइल्ड कुनै अर्कोमा गइहाल्यो, कुनैमा पनि जान सक्छ। ओके, यसको मतलब दुईवटा कलेजेस अकुपाई भयो, यो जुन थर्ड चाइल्ड बाँकी छ त्यसको लागि अप्सन पाँचवटा बाँकी भयो होइन, त यो सिक्वेन्समा आइरहेको छ हेर, यसलाई हामीले ल अफ मल्टिप्लिकेसनले सल्भ गर्छौँ। देयरफोर नम्बर अफ वेज इज इक्वल टु सेभेन इन्टु सिक्स इन्टु फाइभ is equal to 210. So altogether there are 210 ways by which a man can send his three children to seven different colleges. Okay, as like chuti ramrari bujhiyalnus. Now question number 4, there are
there are five main roads between cities A and B. In how many ways can a man go from a city to another and return by different road? Very nice question. Jecha condition likhi hal. Condition le ke bancha? Five main roads are between A and B. Number of roads between A and B. Yo duyota cities ko bichcha ko road bhayo. Panchota main road. ओके अब के गर्नु छ यो ए सिटी भयो अनि यो बी सिटी भयो ए देखि बी जाने पाँचवटा बाटोहरू छन् ओके पहिलो बाटो दोस्रो बाटो यो तेस्रो बाटो यो चौथो बाटो अनि यो पाँचौँ बाटो ठिक छ बाटो नम्बर वन बाटो नम्बर टू रोड नम्बर थ्री रोड नम्बर फोर रोड नम्बर फाइभ ओके अब रिटर्न हुनु छ कसरी by different road मतलब जुन रोड को यूज गरेर एउटा सिटी बाट अर्को सिटी गइन्छ त्यो रोड यूज गरेर हामी रिटर्न हुन पाउँदैनौ अकॉर्डिंग टू दिस क्वेशन त्यसकारण हामीले के गर्न सक्छौ यहाँनिर while going from one city to other number of रोड्स पाँचवटा भयो अप्सन पाँचवटा भयो सर पाँचवटा मध्ये कुनै पनि अप्सन युज गर्छ अनि आफ्नो गाडी लिन्छ एउटा बाटोबाट अर्को एउटा सिटीबाट अर्को सिटीमा जान्छ होइन अब बट while returning नम्बर अफ वेज भन वा रोड्स भन कतिवटा चारवटा किनकि एउटा त घट्यो होइन मानौ कि रोड नम्बर वन युज गरेर कुनै मान्छे एबाट बीमा गइरहेछ अब बीबाट एमा रिटर्न हुँदाखेरि वन नम्बर त युज गर्न पाउँदैन किनकि डिफरेन्ट रोड भन्दैछ त्यसकारण जानको लागि उसँग पाँचवटा अप्सन आउनको लागि चारवटा अप्सन सो नम्बर अफ वेज टु कम्प्लिट दिस जर्नी लेट्स से नम्बर अफ वेज टु गो and number of ways to return should be multiplied equal to 20 and finally hamile ke lekhchau hence by 20 ways a man can go from a city to another and return by different roads or hence required number of ways is equal to 20 hamile lekhna sakchau yo bhayo answer okay यसलाई बुझिहाल्नुहोस् अब यसलाई राम्ररी बुझौँ सबजनाले त्यस्तै क्वेसन हो तर अलिकति के छ त्योभन्दा माथिल्लो लेभलको छ पहिला यसलाई फिगरले नै बुझिहाल्नु के भन्दैछ फाइभ मेन रोड्स बिट्विन सिटिज ए एन्ड बी यो ए र बीको बिचमा कतिवटा रोड छ फाइभवटा फाइभ मेन रोड्स बी र सीको बिचमा कतिवटा फोरवटा बी र सीको बिचमा फोरवटा यो रोड भयो इन हाउ मेनी वेज क्यान अ पर्सन ड्राइभ फ्रम ए टु सी एदेखि सी ड्राइभ गर्नु छ हेर अनि सीदेखि रिटर्न हुनु छ फेरि एमा विदाउट युजिङ सेम रोड ट्वाइस ओके युज भइसकेको रोड फेरि युज हुनु भएन ठिक छ अब यहाँ वाइल पहिला नम्बर अफ रोड्स लेखिहालौँ होइन यहाँ नम्बर of roads between A and B is equal to 5. Feri number of roads between B and C is equal to 4. Well, number of roads between A and between B and C hamile yahanira dekhna sakchau according to question. Aba hernu while going from A to C, number of ways is equal to 5 × 4. हुन्छ किन यो फाइभवटा बाटो अनि यसको फोरवटा बाटो यहाँ पाँचवटा बाटो छ यसको फोरवटा बाटो छ अनि यो मल्टिप्लिकेसनको रुल अनुसार 5 × 4 हुन्छ
हामीले त्यो बाइकको कलर र कम्पनीमा पढेका थियौँ यसभन्दा अगाडि, होइन? यो नम्बर अफ चोइसेस जुन छ सिक्वेन्समा छ, पहिला यो अनि त्यसपछि यो, यो चोइसेस र यो चोइसेसको नम्बर्सलाई हामीले मल्टिप्लाई गर्नुपर्छ मल्टिप्लिकेसन अफ मल्टिप्लिकेसन ल अफ काउन्टिङ अनुसार। यो एदेखि सीको जुन ड्राइभ छ कम्प्लिट गर्ने काम यो वेमा। अब फेरि बट वाइल रिटर्निङ फ्रम सी टु ए, नम्बर अफ वेज कति भयो? अब यहाँ अब यो बीदेखि सी जानको लागि चारवटा बाटो छ, त्यो चारवटा बाटोहरू मध्ये कुनै एउटा बाटो युज भयो, त्यसकारण रिटर्न हुँदाखेरि उसको अप्सन के भयो? कम भइहाल्यो, एउटा थ्री भयो इन्टु। अब थ्रीवटा अप्सन्स मध्ये कुनै युज गर्छ या आउँछ? अब बीबाट ए जान जाँदाखेरि पनि बीबाट ए जाने क्रममा एउटा बाटो त युज भइसकेको छ, त्यसकारण यो फाइभबाट पनि एउटा बाटो के हुन्छ? कम हुन्छ। ओके, यो जानको लागि, यो आउनको लागि, त्यसपछि हामीले यतापट्टि के लेख्छौँ? देयरफोर नम्बर अफ वेज टु कम्प्लिट दिस ट्राभल इज 5 × 4 × 3 × 4, कति भयो? 5 × 20 अनि 4 × 3 = 12, 12 × 2 = 24, 240। सो अल टुगेदर देयर आर 240 वेज, ओके, बाई विच द पर्सन क्यान ड्राइभ फ्रम ए टु सी एन्ड रिटर्न विथ विदाउट युजिङ द सेम रोड ट्वाइस, मिन्स विथ एन्ड रिटर्न युजिङ द डिफरेंट रोड्स भन्न खोजेको। ओके, this is the way to solve this question. You might have understood. Have a look. Now question number 6, how many numbers of at least 3 different digits can be formed by using the given figures? Yo jun cha 6 wata digits inior lai use garikana hamile at least 3 different digits ko kati wata number form garna sakchhau? At least 3 different digits bhanna kheri हामीले 3 digits देखि सुरु गर्नु छ, 3 digits, 4 digits, 5 digits, 6 digits, ओके, अल टुगेदर कतिवटा नम्बरको पोसिबिलिटिज छ हामीले फाइन्ड गर्नु छ। त्यसको लागि सल्भ कसरी गर्ने? सबैभन्दा पहिले हामीले यसरी लेख्नु छ, हियर गिवन डिजिट्स आर 1, 2, 3, 4, 5 and 6, ठीक छ? अब हेर्नु, फर नम्बर्स अफ एट लिस्ट 3 डिफरेंट डिजिट्स वी हैव टू फॉर्म और वी हैव टू फाइंड ऑल द numbers of 3 digits, 4 digits, 5 digits and 6 digits. ओके, ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ, यो कुरा बुझिराख्नु सबजना। ओके, यो सबै लेखेर हामीले सल्भ गर्नुपर्छ, फाइनल एक्जामिनेसनमा डाइरेक्ट आन्सर फटाफट मल्टिप्लाई गरेर देखाउनु अलिकति रिस्की हुन्छ, मार्क्स कट्ने काम हुन्छ, है? त्यसकारण यसमा अलिकति विचार पुर्याउनु। हामीले के गर्दैछौँ? हल्का त्यसलाई एक्सप्लेनेसनको थ्रु सो गर्दै। अब वेयर नम्बर अफ वेज टु फर्म 3 digits नम्बरलाई हामीले फर्म गर्नु छ, होइन? त्यसको वे कतिवटा छ त्यो हेर, यो टोटल अप्सन हेर। 3 digits नम्बर भन्दाखेरि हामीले के चाहिन्छ? यो युनिट 10,000 इकाइ दही सेक्रा छ नि, युनिट 10,100 पढेकै हो, 3 digits चाहियो, यसरी 3 प्लेस भयो, होइन? त यो प्लेसमा वा कुनै पनि प्लेस लिइहाल्ने, फर्स्टबाट वा लास्टबाट, र यसमा हामीले डिजिट फिल गर्नको लागि कतिवटा अप्सन पाएका छौँ? 6 अप्सन पाएका छौँ, त्यसकारण यो हुन्छ 6 × अब यो 6 मध्ये कुनै एउटा त युज भइ नै हाल्छ, होइन? 6 मध्ये कुनै एउटा युज भयो। अब सेकेन्ड प्लेस यहाँनिर फिल गर्नको लागि अब अप्सन छ 5। अब थर्ड प्लेस फिल गर्नको लागि यहाँनिर हामीले अप्सन पाउँछौँ 4। ओके,
यो कति भयो पाँच चौका बीस अनि छ दुना बाह्र एक सौ बीस हो चौपच्ची तीस अनि चार तिन बाह्र मतलब हन्ड्रेड थर्टी वटा हामीले थ्री डिजिट्सको नम्बर बनाउन सक्छौँ त्यसै गरी नम्बर अफ वेज टु फर्म फोर डिजिट्स नम्बर फोर डिजिट्स नम्बरको लागि चारवटा डिजिटको पोजिसन देखाऊ एक दुई तिन चार होइन यसमा एउटा सिक्स अप्सन अर्कोको लागि फाइभवटा अप्सन अर्कोको लागि चारवटा अप्सन अर्कोको लागि तिनवटा अप्सन होइन किनकि चारवटा ठाउँ भर्नु पर्यो नि होइन यहाँनिर हामीले कुनै डिजिट भर्नको लागि सुरुमा हेर्छौँ भने सिक्सवटा अप्सन छ सिक्सवटा अप्सन्समध्ये मतलब दिएको सिक्सवटा डिजिटमध्ये कुनै एउटा डिजिट यसमा राखिन्छ अब पाँचवटा मात्र चोइस बाँकी छ पाँचवटा मात्र अप्सन बाँकी छ त्यसकारण यसको लागि पाँचवटा चोइस भयो यसको लागि चारवटा चोइस भयो यसको लागि तिनवटा चोइस भयो भयो मल्टिप्लाई गरिदिने कति आउँछ यो आउँछ 360 यसैलाई थ्रीले मल्टिप्लाई गरेको होइन अब फाइभ डिजिट्सको लागि हेरौँ फाइभ डिजिट्सको लागि हामीले के पायौँ सिक्स फाइभ फोर थ्री टू होइन यो आयो 720 हो कि होइन एकदम सिम्पल छ बुझिरहेको है अब त्यसै गरी नम्बर अफ वेज टु फर्म नम्बर अफ वेज टु फर्म एक मिनट यहाँ छ नम्बर अफ वेज टु फर्म सिक्स डिजिट्स नम्बर यसको लागि हेर्नु सिक्स इन्टु फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू अब लास्टमा एउटा मात्र अप्सन बाँकी रहन्छ वान यसको पनि मल्टिप्लिकेसन हामीले पाउँछौँ 720 होइन अब देयरफोर टोटल पोसिबल नम्बर्स आर अब हेर्नु अब यहाँनिर के बुझ्नु पर्नेछ हामीले या त थ्री डिजिट्सको नम्बर फर्म गर्छौँ होइन बुझिरहेको कुरालाई हामीले सबै त एकैचोटि फर्म गर्न सक्दैनौँ हो कि होइन हामीले यिनीहरूमध्ये या त यो हेर्ने या त थ्री डिजिटको नम्बर फर्म गर्छौँ या त फोर डिजिटको नम्बर फर्म गर्छौँ यो पनि त फर्म हुँदैन या त थ्री डिजिट्सको नम्बर मात्र बनाउन सक्छौँ या त फोर डिजिट्सको नम्बर मात्र बनाउन सक्छौँ होइन त्यसकारण लास्टली हामीले टोटल पोसिबल नम्बर्स फाइन्ड गर्नको लागि के गर्नु पर्यो टोटल नम्बर अफ वेज आइदर थ्री डिजिट्स विच आर 120 नम्बर अर फोर डिजिट्स नम्बर विच आर 360 नम्बर अर फाइभ डिजिट्स नम्बर अर सिक्स डिजिट नम्बर अब यसको भ्यालु निकाल्नु कति आउँछ जोड घटाउ गरेर जति आउँछ त्यति हुन्छ आन्सर कति आउँछ यसको आन्सर भन त भूमिका कति आउँछ 1920 so total required number 1920 it means we are able to form altogether 1920 different numbers which are at least of three digits okay yesaima sabai cha yo pani cha yo pani cha yo pani cha yo pani cha thik cha la ekchoti ramrari hernu क्वेसन नम्बर सेभेन हेरिहाल्नु क्वेसनलाई बुझ्नु पर्यो सबैभन्दा पहिले क्वेसनलाई बुझ्नु पर्यो क्वेसन बुझ्नुको मतलब त्यो आफैमा 50% सोल्युसन हो यहाँ भनिरहेछ नि लेस देन 500 हामीले के गर्छौँ हियर गिभन डिजिट्स आर के वान छ टु छ थ्री छ फोर छ फाइभ छ सिक्स छ होइन अब फर द नम्बर कुन नम्बर थ्री डिजिट्स नम्बर सुरुमा लेख्नु पर्थ्यो ल यसरी लेखे पनि हुन्छ लेस देन 500 फर्स्ट नम्बर वा फर्स्ट प्लेस लेखौँ फर्स्ट प्लेस भन्नुको मतलब युनिट 100 यो फर्स्ट प्लेस भन्नुको मतलब मैले कसलाई भने हो हन्ड्रेडलाई हन्ड्रेड प्लेस must be filled by 1, 2, 3 or 4.
ओके सो अब हेर्नु हामीले 3-digit को नम्बर चाहिएको छ 1, 2, 3 यसको ठाउँमा 1, 2, 3, 4 बाहेक अरू कसैलाई राख्न पाइँदैन किनकि लेस देन 500 चाहियो या त 100 समथिङ हुनु पर्यो या त 200 समथिङ या त 300 समथिङ या त 400 समथिङ 5 राख्ने बित्तिकै 500 समथिङ भइहाल्छ त्यसकारण त्यो यसमा आएन होइन यो कन्डिसन सो गरिदिनु ओके सो नम्बर अफ वेज टु फिल द फर्स्ट प्लेस भन्नु मतलब 100 प्लेस यो 100 म यसरी लेखिदिइरहेको छु 100 प्लेस इज इक्वल टु 4 ओके युनिट यो युनिट हो वा वन्स भन टेन्स हन्ड्रेड्स ओके 100 प्लेसको लागि चारवटा अप्सन छ अब नम्बर अफ वेज टु फिल द टेन्स प्लेस ओके 10 प्लेसमा अब के बुझ्नु पर्यो कि यो नम्बरहरू मध्ये कुनै एउटा त युज भइहाल्छ अब यहाँ जुनसुकै राखे पनि केही फरक त पर्ने होइन होइन टोटल 6 डिजिट दिएको छ 6 डिजिट मध्ये 1, 2, 3, 4 मध्ये कुनै एउटा यहाँ आइपुग्यो भन्नुको मतलब अब हामीसँग बाँकी 5 छ सो 5 अप्सन अब वन्सको लागि 4 अप्सन ओके होइन 6 टोटल डिजिट छ 6 मध्ये 1, 2, 3, 4 मध्ये चाहिँ कुनै एउटा यहाँ आइपुग्यो अब 5 डिजिट यहाँ बाँकी छ यसको लागि 5 अप्सन भयो यसको लागि 4 मात्र अप्सन भयो होइन लेस देन 500 नभनेको भए एनी नम्बर 3 भनेको भए 6 अप्सन हुन्थ्यो लेस देन 500 भनेको भएर नै हामीले यहाँनिर यो कन्डिसनलाई विचार पुर्याउनु पर्यो अब 2 डिजिट यहाँ युज भइ नै सक्यो बाँकी अब 4 बच्यो होइन त्यस कारण हामीले लास्टमा के लेख्छौँ देयरफोर नम्बर अफ वेज टु गेट सच नम्बर इज फर्स्टको चोइसको नम्बर इन्टु सेकेन्डको इन्टु थर्डको ओके 4×16=80 सो फाइनली हामीले के लेख्न सक्छौँ हेन्स हाउ मेनी नम्बर्स सो हेन्स रिक्वायर्ड नम्बर हो रिक्वायर्ड नम्बर कतिवटा देयरफोर टोटल 80 numbers are possible. Okay. Hope you got it. Have a look.